नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बढीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बढीघाट गतिविधिको आजको 58औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ प्रविधि कक्षका साथी निरु राणासँगै म कार्यक्रम प्रस्तुता अनिश पाठक। आजको बढीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ यस हप्ता बढीघाटमा सम्पन्न भएका विभिन्न कार्यक्रमको जानकारी, साथै अहिले विभिन्न सामुदायिक विद्यालयले टोल शिक्षाको अभ्यास गरिरहेका छन् सोही सम्बन्धी एक रिपोर्ट र साथमा बढीघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अर्जुन प्रसाद खरेलज्यूसँग गरिएको कुराकानी। श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ यस हप्ता बढीघाट गाउँपालिकाको आयोजनामा सम्पन्न भएका विभिन्न कार्यक्रम र पालिकाको सूचना सम्बन्धी यो सामग्री। बढीघाट गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा स्वास्थ्य कर्मीहरूबीच वार्षिक प्रगति समीक्षा तथा योजना तर्जुमा गोष्ठी सम्पन्न भएको छ। गाउँपालिकाको सभाहल ग्वालीचौर खारामा 2 दिनसम्म चलेको गोष्ठीले 1 वर्षसम्म गर्ने कार्ययोजना समेत तयार गरेको छ। प्रत्येक स्वास्थ्य चौकीबाट दिइने सेवालाई प्रभावकारी बनाउने गरी कार्ययोजना तयार गरिएको स्वास्थ्य कर्मी हेम पुनले जानकारी दिनुभएको छ। गोष्ठीले सामुदायिक स्वास्थ्य इकाइमा पर्याप्त भौतिक सामग्री, स्वास्थ्य चौकीमा 38 प्रकारका औषधि नियमित गर्ने, पुरानो भवन भएका र भवन नभएका स्थानमा नयाँ भवनको लागि प्रक्रिया अगाडि बढाउने, कर्मचारीको पदपूर्ति भइसकेकाले वडा नम्बर 2 खरबाङ, वडा नम्बर 6 खाल र वडा नम्बर 10 दर्लिङमा आधारभूत स्वास्थ्य इकाइ सञ्चालन गर्ने लगायतका निर्णय गरेको छ। बढीघाट गाउँपालिकाका कर्मचारीहरूको भेलाले स्थानीय तह कर्मचारी हक हित संरक्षण मञ्चको गठन गरेको छ। कर्मचारी बीचको भेदभाव अन्त्यका लागि हाम्रो एकता, जनमुखी तथा गुणस्तरीय सेवा प्रवाहप्रति हाम्रो प्रतिबद्धता भन्ने नारासहित गठन भएको तदर्श समितिको अध्यक्षमा प्रकाश पौडेल, उपाध्यक्षमा प्रवीण गौतम, महिला उपाध्यक्षमा योगकुमारी कामी, सचिवमा प्रकाश बहादुर छेत्री, सहसचिवमा कमल विसी, महिला सहसचिवमा गीतादेवी रेग्मी शर्मा, कोषाध्यक्षमा मन्जु कार्की, सहकोषाध्यक्षमा मीनबहादुर सलामी रहनु भएको छ। त्यस्तै सदस्यहरूमा दिल्ली प्रसाद शर्मा, कुलराज घिमिरे, सुमित्रा घरती, मोहन महत्रा, सञ्जय कुमार महतो, विशाल केसी, सन्ध्या पौडेल र कमल पुन रहनु भएको छ। त्यस्तै भेलाले गाउँपालिकाका अध्यक्ष मेयरसिंह पाइजाको संयोजकतामा सल्लाहकार समितिको समेत गठन गरेको छ, जसको सदस्यमा उपाध्यक्ष अमरबहादुर श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण सुवेदी तथा प्रशासकीय अधिकृत थम्मन बहादुर रेशमी रहनु भएको छ। भेला लेखा अधिकृत दिल्ली प्रसाद शर्माको अध्यक्षता एवं योजना अधिकृत प्रकाश पौडेलको सञ्चालनमा सम्पन्न भएको थियो। भारत सरकारले बढीघाट गाउँपालिका सहित 41 वटा सङ्घ संस्थालाई एम्बुलेन्स उपहार दिएको छ। भारत सरकारले महात्मा गान्धीको 151औं जन्म जयन्तीको अवसरमा बढीघाट गाउँपालिका सहित 30 जिल्लाका लागि विभिन्न सङ्घ संस्थालाई एम्बुलेन्स र बस उपहार दिएको हो। नेपालका लागि भारतका राजदूत विनय मोहन क्वात्राले गान्धीको जन्म जयन्तीको अवसरमा 30 जिल्लाका विभिन्न सङ्घ संस्थालाई 41 वटा एम्बुलेन्स र 6 वटा बस उपहार स्वरूप प्रदान गर्नु भएको हो। सदाझै एम्बुलेन्स र बस उपहार स्वरूप प्रदान गर्ने परम्पराले निरन्तरता दिँदै भारतीय राजदूतावास काठमाडौँले स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा काम गरिरहेका विभिन्न सरकारी, गैर सरकारी एवं गैर नाफामूलक सङ्घ संस्थालाई 41 वटा एम्बुलेन्स र 6 वटा बस उपहार स्वरूप प्रदान गरेको बताएको छ।
यता गाउँपालिकाका अध्यक्ष मेरसिंह पाइजाले एम्बुलेन्स सञ्चालनमा आएपछि स्वास्थ्य उपचारमा सहयोग पुग्ने बताउनु भएको छ। र बर्दिघाट गाउँपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाले 2057 साउन 1 गते भन्दा अगाडिदेखि तत्कालीन अवस्थामा 2 ग्रेड खाइपाई आएका सबै प्राविधिक शिक्षक कर्मचारी हाल पदमा बहाल रहेको तथा यसबीच सेवानिवृत्त शिक्षकहरूको छुट प्राविधिक ग्रेड रकम हिसाब गर्ने प्रयोजनका लागि आवश्यक कारबाही हुन शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोटिमी भक्तपुरको पत्र प्राप्त भएकाले तोकिएका कागजात सहित यही असोज 19 गते भित्र गाउँपालिकामा पेश गर्नुहुन अनुरोध गरेको छ। यस सम्बन्धी थप जानकारी तपाईँ गाउँपालिकाको आधिकारिक फेसबुक पेज facebook.com/बर्दिघाट अफिसियल वा गाउँपालिकामा सम्पर्क गरी लिन सक्नुहुन्छ। बर्दिघाट गतिविधिको यस अङ्कमा अहिले हामीले सुन्यौं यस हप्ता बर्दिघाटमा सम्पन्न भएका विभिन्न कार्यक्रमको जानकारी र गाउँपालिकाले जारी गरेका सूचना सम्बन्धी एक सामग्री। अब भने लागौं रिपोर्टतर्फ। सरकारले वैकल्पिक विधि अपनाएर कक्षा सञ्चालन गर्न आग्रह गरेपछि भर्चुअल कक्षा सञ्चालन सम्भव नभएका केही सामुदायिक विद्यालयले अहिले टोलटोलमा गएर पढाउने अभ्यास गरिरहेका छन्। यसै विषयमा सारथीका स्टेसन म्यानेजर कमल पौडेलले तयार पार्नु भएको यो रिपोर्ट। सरकारले वैकल्पिक विधि अपनाएर कक्षा सञ्चालन गर्न आग्रह गरेपछि बागलुङका केही सामुदायिक विद्यालयले टोल शिक्षाको अभ्यास गरिरहेका छन्। सामुदायिक विद्यालयका शिक्षकहरूले महामारीमा रचनात्मक शैक्षिक क्रियाकलाप सञ्चालन गर्न नसकेको गुनासो भइरहँदा बागलुङका केही सामुदायिक विद्यालयले भने असारदेखि नै टोल शिक्षा मार्फत विद्यार्थीहरूलाई सिकाइरहेका छन्। गलकोट नगरपालिका वडा नम्बर 8 स्थित शिव माध्यमिक विद्यालयका प्रधानाध्यापक हरि चालिसे टोलमा सिकाइ सहजीकरण गर्यौं र अहिले पछिल्लो समय विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार जोर दिनमा जोर कक्षा र बिजोर दिनमा बिजोर कक्षाको सिकाइ सहजीकरण गरिरहेका छौं। बर्दिघाट गाउँपालिका वडा नम्बर 2 खरबाङको त्रिभुवन माध्यमिक विद्यालयमा क्वारेन्टाइन सञ्चालन हुँदा सटल भाडामै लिएर असारदेखि नै कक्षा चलिरहेको छ। प्रधानाध्यापक ढालमणि भण्डारी 15 वटा सिकाइ केन्द्रहरू स्थापना गरेर विद्यालय चलाइरहेका छौं। हामी टोलटोलका विद्यार्थीहरूलाई जम्मा गरेर अध्यापन गराएका छौं भने हाम्रो विद्यालयमा क्वारेन्टाइन रहेको छ र बजार क्षेत्रमा सटर भाडामा लिएर कक्षा चलाएका छौं। पठन पाठन हुने क्षेत्रमा सुरक्षा मापदण्ड कार्यान्वयन गर्दै शैक्षिक क्रियाकलाप सञ्चालन गरिरहेको प्रधानाध्यापक भण्डारी बताउनुहुन्छ। साबुन पानीले हात धुने, सेनिटाइजर र मास्क अनिवार्य प्रयोग गर्ने भनेर शिक्षक र विद्यार्थीलाई सिकाएका छौं। वैकल्पिक रूपमा टोलमै कक्षा सञ्चालन हुँदा डर भए पनि अभिभावकहरू पनि खुसी छन्। अभिभावक जमुना बिक बच्चाहरू बिग्रिने, डुल्ने, खोलाउँदी डुल्ने, बुवा आमाले भनेको नमान्ने हिँडुल गर्थे, पढाइरहनु भएको छ। टिचरहरूले नानीहरू खुसी हुने, जानी पढ्ने गरिरहेका छन्। जिल्ला शिक्षा समन्वय एकाइ बागलुङले पनि वैकल्पिक कक्षा सञ्चालनका लागि शिक्षण सिकाइलाई निरन्तरता दिन स्थानीय पालिकाहरूसँग समन्वय गरेर प्रयत्न गरिरहेको बताउनुहुन्छ जिल्ला शिक्षा समन्वय अधिकारी कुष्मराज उपाध्याय। प्रत्यक्ष शिक्षण सिकाइ गर्ने वातावरण सिर्जना गर्नका लागि निकास खोलिनुपर्छ केन्द्रले भनेर हामी चाहिँ अनुरोध गरिराखेका छौं। शैक्षिक समस्या सहजीकरण गर्न मन्त्रालयले जारी गरेको निर्देशिकालाई मध्यनजर गर्दै स्थानीय स्तरको अवस्था हेरी शैक्षिक क्रियाकलाप सञ्चालन गर्नु आजको आवश्यकता हो। यो रिपोर्ट पछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषय वस्तुतर्फ, जहाँ सहकर्मी साथी तिलक मगरले ओडाका विभिन्न विषयमा केन्द्रित रहेर बर्दिघाट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष अर्जुन प्रसाद खरेलज्यूसँग कुराकानी गर्नु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। कुराकानी गरौँ कोरोनाकै प्रसङ्गबाट। पछिल्लो समयमा नेपालमा पनि संक्रमितको संख्या दिनदिनै थपिरहेको छ। अझै भनौँ दसैँ तिहार जस्तो महान चाडहरू पनि अब नजिकै आइरहेका छन्। यसले गर्दा पनि कोरोनाको त्रास अझै धेरै बढेको छ। तपाईँको ओडामा पनि विशेष गरी जिल्लाभन्दा बाहिर, विशेष गरी काठमाडौँबाट लगायतका ठाउँबाट आउँदै हुनुहुन्छ होला। गाउँमा कोरोना फैलिन नदिनको लागि सतर्कता र सजगताको लागि के कस्ता विधिहरू अपनाइरहनु भएको छ, के गर्नु भएको छ तपाईँहरूले? यो विषयमा हामी धेरै पहिलेदेखि नै अत्यन्तै सतर्कता अपनाएर सचेतना चाहिँ मूलक कार्यक्रमहरू सञ्चालन गर्ने काम गरिरहेका छौँ। सर्वप्रथम त वडाबाटै यो चाहिँ लकडाउनको कारण चरमजीवी मजदुरमा पर्न गएको समस्यालाई समाधान गर्नका लागि राहत वितरण कार्यक्रमहरू भए, सचेतनामूलक कार्यक्रमहरू माइकिङ गर्ने काम, घर घरमा पुगेर चाहिँ टोल टोलमा कार्यक्रमहरू सञ्चालन गर्ने काम गरियो र त्यसपछि समय अझ चाहिँ लम्बिँदै जाने क्रममा यो कोरोनाको प्रकोप पनि दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था रह्यो र नेपाल सरकारले पनि यसलाई चाहिँ
विशेष ध्यान दिएर कार्यक्रमहरू अगाडि बढाएको अवस्था रह्यो। फलस्वरूप गाउँपालिकाले पनि विदेशबाट बाहिरबाट आउने मानिसहरूमा कोरोना हुन सक्छ भने आउने हरेक मानिसहरूलाई सातवटा क्वारेन्टाइनहरू निर्माण गरेर 14-15 दिन राख्ने, PCR टेस्ट बनाउने र चाहिँ त्यसको PCR रिपोर्ट पोजिटिभ आएका केही मानिसहरूलाई जिल्ला जनस्वास्थ्यमा आइसोलेसनमा पठाउने र नेगेटिभ आएपछि फेरि घरमा गएर पुनः सचेतनापूर्वक बस्नका लागि आग्रह गर्ने काम गर्यो। स्वाभाविक रूपबाट त्यो प्रक्रिया केही लामो समय सञ्चालन भयो र पछिल्लो चरणमा यो चाहिँ नेपाल सरकारको लकडाउन अलिक कुकुलो हुँदै गएको र यो चाहिँ आउने क्रम पनि अलि बढ्दै गइरहेको र लामो समय लकडाउनले चाहिँ पुनः अर्थतन्त्र र नागरिकका चाहिँ जनजीविकामा नकारात्मक प्रभाव पार्ने भएको हुनाले केही लकडाउन कुकुलो हुन गयो र पछिल्लो चरणमा एउटा मात्र क्वारेन्टाइन त्रिभुवन माविमा सञ्चालन गऱ्यौँ र त्यसपछि अहिले आएर यो क्वारेन्टाइनलाई विद्यालय सञ्चालन गर्ने अवस्था आइसकेको हुनाले अब र नेपाल सरकारको निर्देशन पनि घर घरमा आइसोलेसन क्वारेन्टाइन निर्माण गरेर बस्ने, सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भन्ने खालको नेपाल सरकारको नीति बमोजिम अहिले गाउँपालिकाले त्यस्तो क्वारेन्टाइनहरू स्थापना गरेको छैन, आइसोलेसनको निर्माण गरेको छैन र अहिले चाहिँ हालचाल आउने मानिसहरूमा घरमै चाहिँ क्वारेन्टाइन निर्माण गरेर पुरै आइसोलेसनमा बस्ने परामर्श दिएर घर घरमा जो आउनुहुन्छ ती सबै मानिसहरूको घरमा पुगेर घरमै चाहिँ परिवारसँग अलग बस्ने 14-15 दिन बस्ने र त्यो बस्ने क्रममा चाहिँ नकारात्मक सङ्केत अथवा चाहिँ कोरोनाका लक्षणहरू देखा पर्यो भने तुरुन्तै 4-5 दिनमा चाहिँ गाउँपालिकाबाटै PCR टेस्ट बनाउने र त्यसपछि अब त्यस्तो अवस्था केही पोजिटिभ देखियो भने त्यसलाई फेरि आइसोलेसनको निर्माण गरेर गाउँपालिकाकै मार्फतबाट चाहिँ आइसोलेसनमा राख्ने खालका गतिविधिहरू अहिले सञ्चालन भएको छन्। त्यसबाहेक अरू थप चाहिँ केही अरू थप कार्यक्रमहरू भएका छैनन्। अहिले बजार अलिक कुकुल हुँदै गइरहेको छ। अब दसैँ तिहार पनि अब चाडपर्व पनि नजिकै आइरहेको छ भनिसके पछाडि काठमाडौँ लगायत अन्य जिल्लाहरूबाट आउनेहरू पनि उहाँहरू सिधै आएर घरमा क्वारेन्टिनमा बस्नुपर्ने हो अथवा त्यसको चाहिँ व्यवस्था कसरी गरिरहनु भएको छ? अब आउने मानिसहरूको लगत निर्माण गर्ने काम भइरहेको छ। हामीलाई जानकारी मार्फत यहाँ प्रवेश हुने काम भएको छ र ती जो चाहिँ बाहिर लगायत काठमाडौँबाट पोखरा बुटोलबाट जो चाहिँ व्यक्तित्वहरू यहाँ घर आउनुहुन्छ उहाँहरू हामीलाई जानकारी दिएर आउनुहुन्छ र हामी त्यो घरमा पुगेर यसरी बस्नुपर्छ, यस्तो हुनसक्छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ घरमा चाहिँ अभिभावकहरूसँग गर्ने गर्छौँ र उहाँहरू पनि त्यही अनुसार अहिले फेरि बढी सचेतना भएर पनि होला, धेरै भन्नुपर्ने अवस्था पनि छैन। देश विदेशमा जताततै यस्तो प्रकोप बढ्दै गएको हुनाले यसको विषयमा चाहिँ अनभिज्ञ छैन। तथापि हामी हरेक आउनुहुने व्यक्तिको घरमा पुग्ने अभिभावकहरूसँग चाहिँ त्यही खालको सुझाव दिने गर्ने गरेका छौँ र त्यस्तो नकारात्मक चाहिँ स्थिति अहिले देखा पनि परेको छैन। यस्तै रहोस् भन्ने कामना पनि छ। त्योभन्दा अरू थप कार्यक्रमहरू केही भएको छैनन्। आउने क्रममा अब बढ्ने क्रममा छ तर चाहिँ खासै अहिले भर्खरै धेरै चाहिँ बढेको अवस्था छैन। योभन्दा अगाडिको कुराकानीमा हामीलाई तपाईँले आफ्नो वडा कार्यालयबाट 38वटा आयोजनाहरू सञ्चालनमा रहेका छन्, केही गाउँपालिकाले दिएको आयोजनाहरू पनि छन् भन्नुभएको थियो। ती आयोजनाहरू कति आयोजना पुरा भए र कति आयोजना कार्यान्वयनकै क्रममा रहेका छन्? अनि त्यो विगतको आर्थिक वर्षको 38वटा कार्यक्रम हो। हजुर हजुर। अहिले त्यति धेरै 38वटा कार्यक्रम छैनन्। यो अब अहिलेको आर्थिक वर्ष नयाँ आर्थिक वर्ष भयो। तत्कालीन तपाईँले मलाई इन्टरभ्यू लिने बेलामा 38वटा कार्यक्रम सञ्चालनमा थिए। ती सबै कार्यक्रमहरू सम्पन्न भएका छन्। जो सबै कामहरू सम्पन्न गर्नुभयो? हजुर। स्वास्थ्य क्षेत्रमा प्राथमिकता दिएर आगामी वर्षमा काम गर्छु भन्नुभएको थियो। तपाईँले स्वास्थ्य क्षेत्रमा के कति काम गर्नुभयो, के कति प्रगति भयो? स्वास्थ्य क्षेत्रको विषयमा अब यहाँ चाहिँ अब स्वाभाविक रूपबाट यो स्वास्थ्य केन्द्र र बडीघाट गाउँपालिकाको पनि केन्द्र भएको हुनाले अहिले ग्वालचौर स्वास्थ्य चौकी पुरानो हस्पिटलको रूपमा परिणत भइसकेको छ। डाक्टर आउँदै हुनुहुन्छ। यस विषयलाई चाहिँ अझ चाहिँ भवन मर्मत गर्ने कामहरू भइरहेका छन्। त्यो हस्पिटल निर्माणका लागि पूर्वाधार निर्माण गर्ने कामहरू तदारुकताका साथ चाहिँ अगाडि बढिरहेको छ। त्यसबाहेक स्वयंसेविकाहरूलाई इन्सेन्टिभ मतलब त्यो स्वयंसेविकाहरूलाई वार्षिक रूपमा प्रोत्साहन स्वरूप तालिमको चाहिँ कार्यक्रमहरू सञ्चालन भएको छ। तालिमका लागि वडाकै बजेटबाट 1,40,000 रुपियाँ दाम बडीघाट वडा नम्बर 5 यो ग्वालिचौरको लागि यहाँका स्वयंसेविकाका लागि चाहिँ
बजेट पनि विनियोजन भएको छ। त्यो लगत्तै त्यो कार्यक्रम पनि अब लगत्तै दसैँ पुन्नेर गएर सञ्चालन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत योभन्दा अघिल्लो आर्थिक वर्षमा तपाईँहरूले चाहिँ हामी कहाँ 231 जना जतिले चाहिँ बेरोजगारको फर्म भर्नुभएको छ, उहाँहरूलाई रोजगारी दिने हामीले कोसिस गर्छौँ भन्नुभएको थियो। के कतिले चाहिँ योबाट लाभान्वित भए, कतिजना युवाले स्वरोजगार भए, कतिजना युवाले योबाट रोजगार पाए त? यस्तो के थियो भने प्रधानमन्त्री स्वरोजगार कार्यक्रम विगत वर्षमा बडीघाट गाउँपालिकाभित्र 3वटा वडामा मात्र सञ्चालन भएको थियो र यो चाहिँ रोजगार कार्यक्रमबाट सबै गाउँपालिकाभित्रका अन्य वडाका व्यक्तिहरू पनि श्रम शक्ति पनि सदुपयोग हुनुपर्छ, उहाँहरूले पनि यसको अवसर प्राप्त गर्नुपर्छ भन्ने उद्देश्य लिएर गाउँपालिकाले प्रत्येक वडाका निश्चित चाहिँ व्यक्तिहरूलाई काममा लगाउने कार्यक्रम थियो। त्यही अनुसार जति अब यहाँ चाहिँ धेरै 250-251 जना जतिले चाहिँ यहाँ त्यो फर्म भर्नु भएको थियो। त्यसमध्ये गाउँपालिकाले यहाँबाट यो वडाबाट 35 जनालाई काममा लगाउने भन्ने खालको सल्लाह दिनुभयो र त्यही सल्लाह बमोजिम मैले सबै भेग यहाँको 9वटै वडाबाट सबैलाई चाहिँ समानुपातिक रूपबाट चाहिँ महिला पुरुष बनाएर काममा लगाउने काम भएको हो। उहाँहरूलाई के कस्तो काममा लगाउनु भएको थियो तपाईँहरूले? यहाँ यस्तो थियो, अब चाहिँ 3वटा बडीघाट गाउँपालिकाका 3वटा योजना मध्ये बडीघाट 1 नम्बरमा एउटा गोरेटो बाटो थियो, 2 नम्बरमा पनि चाहिँ सडककै काम थियो र 3 नम्बरमा पनि तपाईँको यो 5 नम्बरमा यो चाहिँ ग्वालचोर को यो बडीघाट 5 को योजना खास गरेर खौला र बाजी जलजला भनेर परेको थियो। त्यसमा 25 लाख विनियोजन भएको थियो र त्यसमा यो दर्लिङ अनि यो जलजला अनि ग्वालिचोर तीनवटा चाहिँ वडाका अनि 6 नम्बर भुवागा भनौँ यो चाहिँ भेङ्गीको 6 नम्बर अनि यसरी 4वटा वडाका चाहिँ करिब 100 जनाको उपस्थिति थियो र उहाँहरूले 22 दिन जति काम गर्नुभयो। कोरोनाको त्रासले गर्दा यो वर्ष पनि तपाईँको वडामा धेरै युवाहरू रोजगार गुमाएर आफ्नो देशमा फर्किरहनु भएको छ होला। उहाँहरूलाई स्वरोजगार बनाउनको लागि, उहाँहरूलाई यतै राख्नको लागि तपाईँहरूसँग विशेष गरी यो युवामा लक्षित यो वर्षको लागि कुनै कार्यक्रमहरू तपाईँसँग छ कि छैन? त्यस्तो युवा लक्षित कार्यक्रम भनेर ट्याक्कै चाहिँ अहिले यो पछिल्लो चरणमा जुन खालको अवस्था सिर्जना भयो त्यसको लागि भनेर चाहिँ खास कार्यक्रम छैन। यसलाई खास गरेर यो सडक निर्माणको काममा पनि प्रयोगमा ल्याउन सकिन्छ। निर्माणका अहिलेको योजनै अलिक बढी नभएर कम मात्र यो वडालाई जम्मा 10 लाख रुपियाँ दाम विनियोजन भएको र सडकका लागि मात्र मर्मत गर्नुभन्दा करिब चाहिँ 8 लाख रुपियाँ दाम चाहिँ विनियोजन भएको छ र यो सडक मर्मतमा त्यसरी अब युवा शक्ति जो चाहेर पनि कामबाट वञ्चित हुनुभएको छ उहाँहरूलाई त्यो सडक निर्माणको काम मान लगाउन सक्ने सम्भावना देखिन्छ। जेस उहाँले चाहिँ समाजमा भइरहेका सडक आयोजनाहरूको काममा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले त्यो काममा चाहिँ लगाउनुहुन्छ? हजुर, इच्छुक जनशक्तिलाई त्यता प्रयोग गर्न सकिन्छ। अरू विकास निर्माणका योजनाहरू खासै नभएको हुनाले त्यस्तो खालको प्रत्यक्ष रूपबाट युवालाई लाभान्वित हुने खालका रोजगारका कार्यक्रमहरू सिर्जना भएका छैनन्। हेरौँ अब चाहिँ गाउँपालिकाको अरू थप चाहिँ दोस्रो गाउँसभाबाट पनि योजनाहरू विनियोजन हुन सक्छन्। त्यति बेला यो युवालाई चाहिँ प्रयोगमा ल्याउन सक्ने खालका कार्यक्रमहरू सिर्जना गर्ने चाहिँ सबैको चाहिँ योजना मिल्यो भने त्यो सम्भावना देखिन्छ। तपाईँले भर्खरै मात्र पनि भन्नुभयो 10 लाख बजेट परेको छ भनेर पनि भन्नुभयो, त्यसको बारेमा केही जानकारी पनि दिनुभयो। चालु आर्थिक वर्षको 10 लाख बजेट तपाईँहरूले चाहिँ विनियोजन गरिसक्नु भएको छ। यो वर्षको तपाईँहरूको लक्ष्य के हो, योजना के हो? हुन त यति बेला भनेको चाहिँ योजना छनौट गर्ने समय, त्यस पछाडि चाहिँ विभिन्न ठेक्काहरू दिने समय, काम लगाउने समय पनि हो कोरोनाको कारणले गर्दा, तथापि अलिकति ढिला पनि भएको हुन सक्छ। यो वर्षको कामहरू, यो वर्षको आयोजनाहरू कहिलेबाट सुरु गर्दै हुनुहुन्छ? यो वर्षको तपाईँहरूको लक्ष्य र योजना के हो त? यति बेला त अब तपाईँलाई प्रश्न के हुनु पर्यो भने अब हामी सबैले बुझेको कुरा हो, कोरोनाले बजार अहिलेसम्म पनि अब पूर्णतया खुला भइसकेको छैन, कोरोना प्रकोप बढिरहेको छ। यस्तो असहज अवस्थामा विकास निर्माणका कामहरू विगत वर्षहरूमा जस्तै छिटै सञ्चालन हुने अवस्था त छैन। तथापि पछिल्लो चरणमा अहिले सबै कार्यालयहरू, विद्यालयहरू सञ्चालन हुने खालको स्थिति देखा परिरहेको छ। सायद दसैँ तिहार पछाडि मात्रै
यी विकास योजनाहरू सञ्चालन गर्न सक्ने सम्भावना देखिन्छ। त्यही अनुसार नै कार्यक्रमहरू यस्तै अवस्था रह्यो भने भन्न सक्ने अवस्था छैन, फेरि पनि नेपाल सरकारले लकडाउन घोषणा गर्न सक्छ। तर यो अवस्था सुधार हुँदै गयो भने दसैँ तिहार पछाडि लगत्तै चाहिँ विकास निर्माणका कामहरू सञ्चालन गर्न सक्ने अवस्था देखिन्छ। र बजेटको विषयमा पनि पहिलो गाउँसभाबाट सबै योजनाहरू विनियोजन भइसकेको अवस्था पनि छैन। सम्पूर्ण कोषमा चाहिँ बजेट चाहिँ राखिएको हुनाले अब त्यो सम्पूर्ण कोषको बजेट पनि पुनः विनियोजन हुन सक्छ, नयाँ चाहिँ योजनाहरू सिर्जना गर्न सकिन्छ। दोस्रो गाउँसभा लगत्तै विकास निर्माणका कामहरू तदारुकताका साथ अगाडि बढ्छन् जस्तो लाग्छ। भर्खरै मात्र तपाईँले भन्नुभयो चालु आर्थिक वर्षको धेरै बजेट चाहिँ तपाईँहरूले विकास निर्माणमा विशेष गरी सडक आयोजनामा खर्च गर्दैछौँ भनेर पनि भन्नुभयो। कृषि क्षेत्रमा तपाईँहरूको चाहिँ किन ध्यान नगएको होला? कृषि क्षेत्रलाई तपाईँहरूले प्राथमिकतामा किन नराख्नु भएको होला? कृषि क्षेत्र यस्तो छ, अब कृषि क्षेत्रलाई अब बजेट विनियोजन नभएको कुरै होइन। पहिलो आर्थिक वर्षदेखि नै जब हामी निर्वाचित भयौँ, पहिलो आर्थिक वर्षबाट नै कृषिका लागि मनाकित बजेट कुनै साल 1 करोड, कुनै साल 2 करोड त्यसरी बजेट विनियोजन भएको हो। र काम गर्ने क्रममा अब हामीले भन्दै पनि गर्दै पनि अब गाउँपालिका यो स्थानीय सरकार भनौँ, स्थानीय सरकारमा कतिपय कुराहरू हामीले भनेर पनि सुनवाई नहुँदा रहेछन्। कृषकहरू अत्यन्तै बडिघाट गाउँपालिकामा जो दर्ता गर्नुभएको छ सिस्टमबाट चाहिँ आफ्नो व्यवसायमा तल्लीन हुनुभएको छ, तथापि उहाँहरूले अहिलेसम्म पनि अनुदानका कार्यक्रमहरू गाउँपालिकाले सञ्चालन गर्न सकेको छैन। विडम्बनाको कुरा हामीले त्यसको विषयमा प्रेस गरिरहेका छौँ। तर अब त्यसको हामीले भनेअनुसारको कार्यक्रमहरू सञ्चालन गर्न सकिरहेका छैनन्। बजेट विनियोजन, अब हाते ट्र्याक्टर लगायतका चाहिँ सामान्य गाउँपालिकाले नै सञ्चालन गर्ने खालका सामान्य कार्यक्रमहरू मात्र सञ्चालन भएका छन्, न कि बडिघाट गाउँपालिकाका कृषिमा निर्भर, कृषिमा चाहिँ आश्रित चाहिँ जनशक्तिले कृषि व्यवसायका लागि आफ्नो व्यवसायको चाहिँ उन्नतिका लागि गाउँपालिकाबाट प्रत्यक्ष रूपबाट अनुदान उपदानका कार्यक्रमहरू प्राप्त गर्नुपर्ने थियो, त्यो प्राप्त हुन सकिरहेको छैन। हामी भनिरहेका छौँ कृषिमा कृषकहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका कार्यक्रमहरू सिर्जना गर्नुपर्छ भन्ने कुरा हामीले पटक पटकका गाउँसभामा सुझाव दिइरहेका छौँ, तर त्यो चाहिँ हुन सकिरहेको छैन। सायद यो वर्ष पनि कृषि र पशुपालनका लागि केही बजेट विनियोजन भएको छ। त्यो बजेटबाट मैले अघिल्लो चाहिँ कार्यक्रमको बैठकमा पनि कृषकलाई प्रत्यक्ष लाभ पुग्ने गरी कृषकको पहिचान गरेर अहिले चाहिँ वास्तविक किसानको कुन हुन्, किसानलाई लाभ पुग्ने गरी गैर किसानलाई चाहिँ भन्दा पनि यो किसानको न्युबाट गैर किसानले पनि यसको लाभ प्राप्त गर्ने खालको अवस्था नरहोस्, किसानले अनुदानको कार्यक्रमहरू प्राप्त गर्नुपर्छ भन्ने कुरा मैले सुझाव राखिरहेको छु। सायद यस वर्ष कृषिको बजेटलाई कृषकको लाभका लागि, कृषकको व्यवसायको उन्नति प्रगतिका लागि विनियोजन हुन्छ जस्तो लागिरहेको छ। हेरौँ, त्यो पनि निर्णय नभइसकेको कुरा मैले अहिले बोल्न मिल्दैन। यो विगत 3 वर्ष जो बितिसके त्यति बेला जो प्राप्त गर्नुपर्ने थियो तर त्यो अवस्था रहेन, त्यो विडम्बनाको कुरा हो। हामीले सुझाव पटक राखिरहेका छौँ। तपाईँले भर्खर मात्र कृषिको कुरा गर्नुभयो। तपाईँको ओडामा पानी जनताहरूले सहज रूपमा पिउन पाएको छन् छैनन्? सडक आयोजनाको अवस्था कस्तो छ? यस्तो छ, मेरो ओडामा तपाईँको अधिकांश व्यक्तिहरूले स्वच्छ पिउने पानी प्राप्त गरेको अवस्था छ, तर अलि उपल्लो बेल्ट जस्तो तपाईँको साबिक वाल्चौर 4, 5 को 8 को 6 को उपल्लो बेल्ट यो लेभलको यो चाहिँ उपल्लो स्तरको चाहिँ नागरिकहरूमा जुन स्वच्छ पिउने पानी प्राप्त गर्नुपर्ने अवस्था थियो त्यो अवस्था चाहिँ सिर्जना हुन सकिरहेको छैन। हामी बजेट सामान्यतया गाउँपालिकाले ओडालाई दिने बजेटबाट थोरै रकम सम्बोधन गर्दा ती योजनाहरू सञ्चालन गर्न नसकिने एउटा कुरा त स्रोत चाहिँ अलि टाढा रहने र त्यो स्रोतबाट चाहिँ खानेपानी सञ्चालन गर्नका लागि बजेट अत्यन्तै बढी आवश्यक पर्ने र त्यो खालको बजेट ओडाबाट विनियोजन गर्न नसकिने र गाउँपालिका, केन्द्र सरकार, प्रदेश सरकारले हात हाल्नुपर्ने ती कार्यक्रमहरू अहिलेसम्म सञ्चालन हुन सकिरहेका छैनन्। यदा कदा यहाँ एक घर एक धाराका कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्, तर उपल्लो बेलमा रहेको केही समुदायमा यो अहिले पनि असुविधा छ। तर त्यो खानेपानी सुविधा पुर्याउनका लागि प्रदान गर्नका लागि हामी ओडाबाट यो चाहिँ प्रदेश र केन्द्र सरकारमा माग गरिरहेका छौँ। सर्वे भइरहेका पनि छन्। योजना पर्ने काम त्यति ढिला सुस्ती भएको छ, त्यसरी भनेको समयमा त्यो खालको सुविधा उपलब्ध गराउन सकिएको छैन। अब 1-1.5 वर्षमा यो चाहिँ केही अगाडि बढ्छ जस्तो लाग्छ। यो सर्वे हुने काम
र पठाउने काम भएको छ, तर बजेट स्पष्ट रूपबाट पर्ने काम भएको छैन। तपाईहरु निर्वाचित भएर आइसकेको पनि लगभग 3 वर्षभन्दा धेरै भइसक्यो। अहिलेसम्म आइरहँदा तपाईले जुन जनतालाई आशा दिनुभएको थियो, मैले यसो गर्छु उसो गर्छु भनेर जुन घोषणापत्र दिनुभएको थियो, त्यो अनुसार के कति काम गरे जस्तो लाग्छ? यहाँले साँच्चीकै जनताले महसुस हुने गरी के कस्ता काम गरे जस्तो लाग्छ? अनि काम मेरो तर्फबाट, वडा प्रमुखको तर्फबाट मैले जुन घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका कुराहरू छन्, ती कुराहरू धेरै चाहिँ प्रतिबद्धताका कामहरू भइरहेका छन्। तर जति सहशक्ति, जति सजिलै हुनुपर्ने हो त्यो चाहिँ एक प्रकारले भन्ने भने स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग जुन समन्वयबाट हुने कामहरू छन्, ती काममा अलिकति झन्झटिलो भइरहेको छ। त्यो भनाइ मात्र के अरे मैले जति प्रेस गर्छु, हुनुपर्छ योजना माग्छु, त्यही अनुसार चाहिँ प्रदान गर्ने काम नहुँदा अलि अप्ठ्यारो हुने स्थिति छ। नभए धेरै कामहरू भइरहेका छन्। मलाई त्यो चाहिँ काम भएको कुरा मैले महसुस गरेँ। कोरोनाको कहर चलिरहेको बेला वडा कार्यालयबाट जनतालाई दिनुपर्ने सेवा सुविधाहरू यहाँहरूले के कसरी दिइरहनु भएको छ यो कोरोना कहरको बीचमा? वडाबाट हामीले अब दिने सेवा सुविधाहरू एउटा चाहिँ सिस्टमेटिक रूपबाट अझ पहिले भन्दा पनि अझ चाहिँ सरल तरिकाबाट त्यहाँ रोकिन नपर्ने, फोनबाटै सम्पर्क हुन्छ, उहाँहरूलाई चाहिँ बोलाउने र त्यही अनुसार चाहिँ मान्छेको भिडभाड नगराइकन अहिले स्वाभाविक रूपबाट विगत वर्षमा जस्तो यो कोरोना र लकडाउनको कारणले गर्दा सेवाग्राहीहरूको हामी जो सचिव र म चाहिँ त्यहाँ निरन्तर रूपबाट अफिस टाइम लगायत अब अफिस टाइम भन्दा अरू समयमा पनि सेवाग्राहीसँग सम्पर्कमा रहन्छौँ र तुरुन्तै त्यहाँ कुनै ढिलासुस्ती नगरिकन सेवा प्रवाह भइरहेको छ। अब हामी अध्यक्षज्यू लगभग कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा रेडियो सुनेर बस्नुभएका श्रोतालाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ? म अन्तमा चाहिँ जुन रेडियो सारथी परिवारले जुन मलाई मेरा मनमा लागेका कुराहरू बोल्ने अवसर र आम नागरिकमा पुर्याउने जुन खालको अवसर प्रदान गर्नुभयो, सर्वप्रथम त यो चाहिँ अहिले यति बेला सारथीबाट जुन खालका प्रश्नावलीहरू मलाई चाहिँ दिने काम भयो र मैले चाहिँ मेरो मनमा लागेका कुराहरू व्यक्त गर्ने काम भयो। यो काम अत्यन्तै चाहिँ सराहनीय लागिरहेको छ। सारथी परिवारलाई धन्यवाद दिन चाहन्छु भने यो चाहिँ अन्तर्वार्ता सुनिरहने सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हुन्छ अध्यक्षज्यू, हामीलाई आफ्नो व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै भन्दा धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन गर्न वा रेडियो सारथी@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई गाउँपालिका प्रति कुनै सुझाव वा गुनासो छन् भने पनि सोही माध्यममा सम्पर्क गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 58औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल र सहकर्मी साथी तिलक मगरसँगै प्रविधि कक्षका साथी निरु राणा र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि सँगै बिदा हुन्छौँ। नमस्ते।